சரி சொல்லி அது வீடியோ அந்த எக்கம் ஆரம் ஆயிலு கம்மெண்ட் दुईजनाको परे छ क्या झगडा छुट्टा छुट्टै हिँडिरहेछ नि त मेरो एउटा यस्तो जस 68 सालको दसैँ रमाइलो भइरहेछ यता हाम्रो विजय सर हुनुहुन्छ उता दुईजना चाहिँ फोटो खिच्दैछन् विजय रमाइलो भइरहेछ सेन्ट्रल लन्डनमा हल्का जेडी पनि चढ्दैछ तारा दिदी नाच्दै हुनुहुन्छ शेषक भाइले फोटो देखाउँदैछन् आइफोनमा यताबाट हाम्रो कुहिरेका बुढाबुढी जाँदैछन् अघिदेखि बोली मान्छे चाहिँ हिँड्ने हुने फेरि बोला बोलाएको छैन अघि यहाँ नक्कली आजका शिर भाइ खतरा थियो This is not picture. Take a picture. Video. Where now in restaurant? For having dinner? Chicken korma to sweet. Having dinner? Theek bhaiya. Bahut acha. Lekin spicy zyada nahi hai. Haan spicy zyada mat dalna. Oh chicken korma bhi zyada mat dalna. Do chicken korma? Chicken korma. Ye ho nahi khana to. Eda sab kya ho? Tikka to chicken. Ek chicken tikka. Ki dui ta chicken tikka dui ta rice.
सारे धेरै दिन नमा मलाई खास भोक छैन चिकन चाहिँ दुई सय मिडियम आए चिकन चाहिँ मिडियम पे सिवार मेरो एकचोटि आउँछ फोटो के छ तपाईँको मुख्य भन्दा आज डेफिनेटली डेफिनेटली रियली रियली अमेजिङ म हो नि मान्छे त म थाहा छैन होइन मान्छे को हुनु थाहा छैन होइन नवराज शर्मा 100% हो एक मिनट हाइली नवराज ट्रस्ट चिकन नहीं खाते हाँ ठीक अच्छा है भैया ऑर्डर से अच्छा